mytriptonepal.com. Book your flight tickets online. नमस्कार। अपराधले आक्रान्त पारेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास, अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश तमला। यदि राज्यले नागरिकको सुरक्षा गर्न सकेन भने नागरिक आफैले सुरक्षाका उपायहरू खोज्नुपर्ने हुन सक्छ। त्यसैले राज्यले यदि आफूले सुरक्षा दिन सकेन भने नागरिक आफै पनि सुरक्षित हुनको लागि हतियार राख्न पाउने कानूनी व्यवस्था मिलाएको छ। त्यसैले नागरिकले जति बेला आफू असुरक्षित महसुस गर्छ त्यति बेला राज्यको स्वीकृति लिएर हतियार राख्न पनि सक्छ। त्यसैको आधारमा नेपालमा थुप्रै व्यक्तिले हतियार राखेका छन् कानूनी मान्यता प्राप्त गरेर। तर केही केही त्यस्ता हतियार ती व्यक्तिले राखेका छन् जो आधुनिक र अर्ध स्वचालित छन्। त्यस्तो हतियार राख्न पाउने कानूनी व्यवस्था थियो कि थिएन? यदि थिएन भने केही व्यक्तिले त्यस्ता अर्धस्वचालित हतियारको इजाजत कसरी पाए? त्यो प्रश्नको घेरामा परेको छ। त्यस्तै एउटा अर्धस्वचालित हतियार प्रहरीले केही दिन अगाडि बरामद गरेको छ। नयाँ बस पार्क स्थित मित्रनगरमा एउटा घरमा छापा मार्ने क्रममा प्रहरीले अर्धस्वचालित हतियार सहित दुईजनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँमा केही दिन अघिदेखि बस पार्क क्षेत्रमा हतियार देखाएर धम्क्याउने काम भइरहेको सूचना आएको थियो। तर हतियार देखाउने व्यक्तिको बारेमा भने प्रहरीलाई कुनै जानकारी थिएन। महानगरीय प्रहरी परिसर काठमाडौँ र अपराध महाशाखाको टोली हतियार राख्ने व्यक्तिको खोजीमा सक्रिय थियो। 2070 साल वैशाख 3 गते गङ्गबुको मित्रनगर स्थित एउटा घरमा आधुनिक हतियार राखिएको भन्ने सूचना आयो। सोही सूचनाको आधारमा महानगरीय अपराध महाशाखा र बालाजु वृत्तको संयुक्त टोली उक्त घरको खोजीमा लाग्यो। केही दिन अगाडि हामीलाई चाहिँ यो एम बहादुर थापा लगायतको मान्छेहरूसँग बन्दुक छ, यस्तो यिनीहरूले लैजान्छन् ल्याउँछन् भन्ने कुरा जानकारीमा आयो। अब हामीले यो जानकारीको भेरिफाईका लागि त्यहाँ स्थानीय लेभलमा इन्टेलिजेन्स सङ्कलन गर्ने, त्यसपछि अब बुझ्ने सबै कामहरू हामीले गर्यौँ। मंगलबार राति 9 बजे प्रहरीले हतियार राखिएको घर पत्ता लगायो। प्रहरी टोलीले एम बहादुर थापाको डेरामा छापा मार्यो। छापा मार्ने क्रममा थापाको डेरामा अत्याधुनिक जस्तो देखिने यो हतियार फेला पार्यो। प्रहरीले एम बहादुर थापासँग सोधपुछ गर्दा नजिकैको अर्को कोठामा पनि हतियार रहेको खुल्यो। प्रहरीले सोही घरमा रहेको एलिसा गुरुङको डेरामा पनि खानतलासी गर्यो। एलिसाको डेराबाट प्रहरीले एउटा पिस्तोल बरामद गर्यो। 11 बजे राति त्यो ठाउँमा हाम्रो टोली गयो, तिनीहरू घरमा आयो। घरमा आइसकेपछि कानुन बमोजिम हाम्रो टोलीले खानतलासी गर्यो र खानतलासीको क्रममा चाहिँ एउटा यो बन्दुक फेला पर्यो। यो बन्दुक फेला परेपछि उहाँले लाइसेन्स देखाउनु भयो। हामीले भन्यौँ लाइसेन्स भयो ठिक छ, तब लाइसेन्स भए पनि बन्दुक बाहिर लगेर कसैले दुरुपयोग गर्छ, कसैलाई तर्साउँछ, कसैलाई धम्काउँछ भने पनि कारवाही हुन्छ र यसमा हामी अनुसन्धान गर्छौँ भनेर हामीले लिएर आयौँ। त्यसपछि फेरि के भयो भन्नु होला भने अर्को पनि एउटा बन्दुक थियो भन्ने कुरा आयो। अर्को बन्दुक थियो भन्ने क्रममा चाहिँ फेरि हामीले त्यो के गर्यौँ भन्नु होला, त्यहाँ भएको हरेक कोठाहरू हेर्यौँ। हेरिसकेपछि त्यही एउटै फ्ल्याटमा बस्ने अर्को अलिसा गुरुङको कोठाबाट एउटा सिक्सर, यसमा मेड इन जर्मनी लेखेको छ र यो सिक्सर भनेको 6 राउन्ड जाने भएको हुनाले यसलाई सिक्सर भन्छ। त यो फेला पर्यो र यो फेला परेपछि हामीले आज अनुसन्धान गर्यौँ। यो एम बहादुर थापाको डेराबाट बरामद भएको जर्मनीमा बनेको GSG 357791 लेखिएको कालो रङको अत्याधुनिक हतियार टेलिस्कोप युक्त छ। यसबाट लामो दूरीसम्म निशाना लगाउन सकिन्छ।
जर्मनमा यो बढ्न सुरु भयो, त्यसपछि अब विभिन्न ठाउँमा अब सेल गर्ने कुरा त भयो होइन। अब हाम्रो यहाँ नेपालमा के छ भन्नुहोला भने लाइसेन्स लिएर 0.22 र 12 बोर बन्दुक राख्न पाउँछ। यसको क्यालिबर चाहिँ 0.22 हो, 0.22 क्यालिबर भन्छ। अब यो 0.22 क्यालिबर योभन्दा अगाडि सामान्य एउटा मोडेलमा आउँथ्यो भने अहिले यो चाहिँ जर्मनको हेक्लर एन्ड कोच कम्पनीको MP5 मोडेलमा छ। अब त्यो यो हेर्दाखेरि सामान्य मान्छेले के भन्छ भन्दाखेरि यो यो मोडल अब रेगुलर आर्मीले रेगुलर सुरक्षाकर्मीहरूले बोक्ने मोडलमा भएको हुनाले अब यो फरक कहाँबाट आयो वास्तवमा यो भनौँ न त्यस्तै खालको अलि बढी सोफिस्टिकेटेड हतियार होला भनेर मान्छेले भन्छ। एम बहादुरले लाइसेन्स लिएरै यो अर्ध स्वचालित हतियार राखेको भेटिएको छ। 2069 साल वैशाख 26 गते एम बहादुरको नाममा पास भएको हतियार वैशाख 13 गते सदीक्षा गौचनले लिएको देखिएको छ। थापाले 2069 वैशाख 26 गते लाइसेन्स पाएको प्राप्त विवरणमा देखिएको छ। सिरियल नम्बर 13113 को लाइसेन्समा उक्त राइफल थापालाई सदीक्षा गौचनले नामसारी गरेर दिएको उल्लेख छ। तर हतियार बिक्री गर्ने सदीक्षा नामकी महिलाका बारेमा प्रहरीले अहिलेसम्म कुनै जानकारी प्राप्त गरेको छैन। 69 साल 1 महिना 26 गते यो मान्छेको नाममा पास भएको रहेछ र यो हतियार सदीक्षा गौचनले त्यही महिनाको 13 गते उनले चाहिँ झिकाएर उनको नाममा पास भएको रहेछ। 13 गते 13 दिनपछि तिनले यो मान्छेलाई बेचे। र बेच्नुभन्दा अगाडि पनि के छ भन्दाखेरि कुनै मान्छेको नाममा हतियार पास गर्नुपर्छ भने पनि हतियार लिने प्रक्रिया नै उसले पनि अवलम्बन गर्नुपर्छ। भन्नुभयो भने हतियार लिनलाई जे प्रक्रिया अप्नाउनुपर्छ त्यो प्रक्रिया अप्नाएर अनि बल्ल उसको नाममा पास हुन्छ। दुइटैको हैसियत अब के हो कसो हो किन गर्यो भन्ने कुराहरू हामीले अहिले पनि रि इन्भेस्टिगेट गर्दैछौँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले दिएको यो अनुमति पत्रमा लेखा अधिकृत यज्ञराज उप्रेतीको हस्ताक्षर छ। हतियार राख्ने अनुमति पाएको 13 दिनमै गौचनले उक्त हतियार थापाको नाममा नामसारी गरिदिएकीले थापालाई हतियार दिने पूर्व योजना अनुसार नै दर्ता भएको प्रहरीको निष्कर्ष छ। जिल्ला प्रशासनबाट हतियारको अनुमति लिँदा हतियार राख्न योग्य व्यक्ति हो कि होइन, हतियार राख्नुपर्ने कारण के लगायतका कारणहरू केलाउनु पर्ने हुन्छ, थापाले यस्तो अर्ध स्वचालित हतियार के का लागि राखेका थिए भन्ने प्रयोजन पनि खुलेको छैन। दुईटैमा के अनुसन्धान भइरहेको छ भन्नुहोला भने यो पनि अब यो अवैध हतियार कसरी त्यहाँ राख्यो एउटा, र नम्बर दुई यो लाइसेन्स भएको हतियार पनि त्यसको दुरुपयोग अब कसैलाई धम्काउने कसैलाई तर्साउने त्यस्तो काममा प्रयोग हुन्छ भने हामीले यसलाई चाहिँ त्यस्तो व्यक्ति भनौँ न हतियारको लाइसेन्स लिएको व्यक्ति भए पनि यसको लाइसेन्स क्यान्सल गर्न हामीले यहाँबाट कारवाही अब त्यस्तो रहेछ भने सम्बन्धित निकायमा हामीले त्यो त्यसको लागि पनि पहल गर्छौँ। र अब अहिलेसम्म तिनीहरूको आज मलाई लाग्छ हात हतियार खरखजाना ऐन अन्तर्गत म्याद थप गर्ने कार्य भएको छ। त्यस्तै प्रहरीले बरामद गरेको अर्को हतियार हो यो पेस्तोल। जर्मनीमा बनेको यो सिक्सर पेस्तोल प्रहरीले एम बहादुरकै साली नाता पर्ने एलिसा गुरुङको डेराबाट बरामद गरेको हो। अवैध रूपमा राखिएको KF-98 लेखिएको यो पेस्तोलमा प्रयोग हुने 2 राउन्ड गोली समेत बरामद भएको छ। गोर्खाका एम बहादुर थापा र एलिसा गुरुङ राजनीतिक पृष्ठभूमि भएका व्यक्ति भनिए पनि प्रहरीले त्यसको पुष्टि गर्न मानेन। त्यसो त यस्तो अत्याधुनिक हतियारको अनुमति दिने जिल्ला प्रशासन कार्यालयको काम पनि शंकास्पद देखिएको छ। एउटा साधारण व्यक्तिलाई यस्तो हतियार राख्न अनुमति दिनुले अर्को आशंका उत्पन्न गराएको छ। यो हतियारको सवालमा प्रहरीको अनुसन्धान कतिसम्म प्रभावकारी हुन सक्छ त्यो सबैको चासोको विषय बनिरहेको छ। यदि यस्तो हतियार राख्ने व्यक्ति राजनीतिक पृष्ठभूमिका हुन् भने र त्यसैको आधारमा प्रहरीको अनुसन्धान फितलो भयो भने त्यसले प्रहरीको नियतमाथि पनि प्रश्न उब्जाउनेछ। राज्यको सुरक्षा व्यवस्था कमजोर भएकै कारणले नागरिकले आफै सुरक्षाको कुनै उपायहरू अप्नाउनु पर्ने अवस्था सिर्जना भएको हो। त्यसैले नागरिक आफ्नो सुरक्षाको लागि हतियार राखिरहेको छ घर घरमा। यदि त्यो हतियार कुनै ठाउँमा दुरुपयोग भयो भने त्यसले राज्यलाई पनि
त्रसित बनाउनेछ र आपराधिक गतिविधिमा बढावा दिनेछ। त्यसैले राज्यले नागरिकलाई दिने त्यो सुविधामा यदि ख्याल गर्न सकेन भने त्यसले अरु कुनै अप्रिय घटना पनि निम्त्याउन सक्छ। त्यस्तै एउटा पात्र बनेका थिए एम बहादुर थापा, जसले घरमा अर्धस्वचालित हतियार राखेका थिए आफ्नो सुरक्षाको लागि भन्दै। उनलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले उक्त हतियार राख्ने अनुमति दिएको थियो। त्यो हतियारको प्रकृति र स्वरूप हेर्दा यस्तो लाग्छ, जुन हतियारको इजाजत जिल्ला प्रशासन कार्यालयले बिना सोधबुझ र सोच विचार गरेर दिएको थियो। त्यो कमजोर सोचाइको कारणले यदि कुनै अप्रिय घटना भएको भए त्यसको जिम्मेवार स्वयं जिल्ला प्रशासन कार्यालय हुनुपर्ने अवस्था आउँथ्यो। 2069 सालमा नेपालमा थुप्रै त्यस्ता आपराधिक घटना भए जसले नाम नागरिकलाई त्रसित मात्रै बनाएन, असुरक्षित पनि बनायो। बहालवाला न्यायाधीश हत्याकाण्डदेखि अरबौंको अवैध वस्तु बरामदका थुप्रै आपराधिक सूची छोडेर 2069 साल विदा भएको छ। 2069 सालमा भएका चर्चित र ठूला आपराधिक घटनाको सूची प्रस्तुत गर्नेछौ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ क्राइम स्टोरीमा हुनुहुन्छ। नेपालमा हरेक दिन विभिन्न ठाउँमा आपराधिक घटनाहरू भइरहेका छन्। राज्य प्रहरी प्रशासनले त्यस्ता आपराधिक घटना न्यूनीकरण गर्न पटक पटक विशेष सुरक्षा योजनाहरू पनि ल्याइरहेका छन्। तर पनि 2069 सालमा थुप्रै चर्चित आपराधिक घटनाहरू भए जसले आम नागरिकलाई त्रसित मात्रै बनाएन, राज्यको सुरक्षा व्यवस्थामाथि कालो धब्बा समेत लगायो। संख्याको हिसाबले वर्ष 2069 नागरिकलाई त्रसित बनाउने र सुरक्षा व्यवस्था कमजोर बनाउने थुप्रै आपराधिक घटनाहरू भए। सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको हत्यादेखि अपहरण, डकैती तथा लुटपाटका घटनासम्मका आपराधिक घटनाको लामो सूची छोड्दै 2069 विदा भएको छ। न्यायाधीश रणबहादुर बम हत्या। जेठमा सर्वोच्च अदालतका बहालवाला न्यायाधीश रणबहादुर बमको हत्या भयो। हत्या गर्ने समूहको अहिलेसम्म पहिचान हुन सकेको छैन। ललितपुरको शङ्खमूल पुल नजिक कुम्बेश्वर टाउन प्लानिङको घुम्तीमा हतियारधारी समूहको गोलीको निशाना बनेका थिए बम। बिहान बंगलामुखी मन्दिर दर्शन गरेर कार्यालय फर्केका न्यायाधीश बम र उनका अंगरक्षक, प्रहरी सहायक निरीक्षक महेश गिरी र महेशका साथी रामगिरीमाथि शङ्खपुल नजिकै गोली प्रहार भएको थियो। गोली काण्डपछि हालका प्रहरी महानिरीक्षक कुबेर सिंह राणाको नेतृत्वमा अनुसन्धान समिति गठन भएको थियो। उनको सो समितिले पनि कुनै पनि सूचना बाहिर ल्याउन सकेन। प्रहरीको समितिले बम हत्या सम्बन्धी कुनै पनि जानकारी बाहिर नल्याएपछि सरकारले न्यायिक आयोग गठन गरेको थियो। तर त्यो आयोगले पनि हालसम्म अपराधीको सूचना नपाएको भन्दै प्रहरी सजग हुनुपर्ने उपदेश सहितको प्रतिवेदन बुझाएको थियो। गंगा बिसन राठी अपहरण र हत्या। पुस 27 मा विराटनगरका उद्योगी गंगा बिसन राठीलाई एक आपराधिक
गिरोहले भारतबाट अपहरण गरी फिरौतीको रकम समेत लिएर हत्या गर्यो। उनी अपहरणमा परेको 23 दिनपछि मृत अवस्थामा फेला परेका थिए। उनी सँगै शिवसेना नेपालका अध्यक्ष चन्द्र चुडालको पनि हत्या गरिएको थियो। भारतको पश्चिम बंगाल राज्य स्थित दार्जिलिङको टिस्टा खोलामा उनीहरूको शव फेला परेको थियो। अपहरणमा संलग्नको बयानका आधारमा अनुसन्धान गर्दा राठी र चुडालको शव भेटिएको हो। अपहरित राठीलाई छुटाउन उनको परिवारले 50 लाख रुपैयाँ फिरौती समेत बुझाइसकेको थियो। अपहरणमा संलग्न भएको अभियोगमा नेपाल र भारतको सुरक्षा कर्मीको संयुक्त अपरेशनमा भारतीय नागरिक सुरेन्द्र कुमार मिश्र र अभिजित बासु पश्चिम बंगालको बोलपुरबाट पक्राउ परेका थिए। उनीहरूकै बयानका आधारमा प्रहरीले राठी र चुडालको शव फेला पारेको थियो। व्यापारिक कामको सिलसिलामा काँकड भिट्टाको नाका हुँदै भारतको सिलगुडी पुगेका उद्योगी राठी पुस 27 गतेबाट बेपत्ता भएका थिए। नक्कली भारतीय नोट कारोबारी पक्राउ। नेपालबाटै भारतीय नक्कली नोटहरू भारतीय शहरमा पुग्छन् भन्ने आरोप फेरि पनि पुष्टि भएको थियो। अन्तर्राष्ट्रिय विमानस्थलबाट पटक पटक नक्कली नोट सहित त्यसका भरियाहरू पक्राउ परे। प्रहरीको प्रति आतंकवाद सेलले 48,56,000 भारतीय रुपैयाँका नक्कली नोट सहित पाकिस्तानी इन्टरनेशनल एयरलाइन्सबाट काठमाडौँ आएका पाकिस्तानी नागरिक इस्कात अली रसफाकत अलीको साथबाट नक्कली नोट भेटाएको थियो भने त्यस लगत्तै कालीमाटीबाट भियतनामी नागरिक पनि नक्कली नोटको आरोपमा पक्राउ परेका थिए। सुरुङ खनेर कैदी फरार। 23 कार्तिकको मध्यरात नेपालको सुरक्षा क्षेत्रको लागि कालो रात बन्यो। कारागार प्रशासनको लापरवाहीका कारण झुम्का कारागारबाट कुख्यात अपराधीहरू सुरुङ खनेर फरार भए। सुरक्षा व्यवस्थालाई ठाडो चुनौती दिँदै पूर्वाञ्चलको सबैभन्दा ठूलो र सुरक्षित मानिएको क्षेत्रीय कारागार झुम्का सुनसरीबाट भारतीय बंगलादेशी र नेपालका गरी 12 जना कैदी फरार भए। उनीहरूको अवस्था अहिलेसम्म पत्ता लाग्न सकेको छैन। प्रहरीले 2 जनालाई भारतबाट पक्राउ गरेको भनिए पनि उनीहरू नै हुन् वा होइनन् भन्ने बारे अहिलेसम्म यकिन भएको छैन। सुरुङ खनेर भाग्नेहरूमा सप्तरीमा कृषि विकास बैंकका प्रबन्धकको हत्या गर्ने र 2 जिल्लाबाट नागरिकता बनाएका मुखिया भनिने धीरेन्द्र यादव सहित चौकीदारको रूपमा जेलमा रहेका बंगलादेशी नागरिक अली अशरफ अन्सारी, कृत्य नागरिकताकै आरोपमा जेल परेका हरिशचन्द्र झा भनिने दिनेश झा रहेका छन्। कर्तव्य ज्यान र चोरीका आरोपी विनायक यादव, कर्तव्य ज्यान र मानव बेचबिखनमा जेल परेका सुरेश यादव, सर्पराज आलम र रमेश सदा, हतियार र मानव बेचबिखनमा कैदी सुभाष कुमार यादव, खुन डाका अन्तर्गत जेल परेका जाकिर मियाँ र ममताज मियाँ तथा डकैती मुद्दाका कैदी फारूक राय भट्ट सुरुङ खनेर फरार भएका थिए। भाडाका हत्यारा लगाएर पतिको हत्या। पुरुषसँग सम्बन्ध राख्न पल्केकी श्रीमतीले 23 पुसमा कन्ट्राक्ट किलरको सहयोगमा श्रीमानको हत्या गरिन्। 23 गते राति 11 बजेको समयमा याङक्याजी शेर्पाले आफ्नै श्रीमान फुदोर्जी शेर्पाको हत्याको लागि प्रेमी पासाङ निङमा शेर्पा र अन्य 2 जना कन्ट्राक्ट किलरको सहयोग लिएकी थिइन्। कन्ट्राक्ट किलरलाई उनले 2,50,000 रुपियाँ दिएर फुदोर्जीको हत्या गर्न लगाएको प्रहरीले अनुसन्धानमा खोलेको थियो। पुस 27 गते प्रहरीले लामो समयपछि अनौठो प्रकृतिको अपराधलाई उजागर गर्यो। प्रहरीले लोपोन्मुख दुर्लभ प्रजातिको प्राणी चिरुको रौँ 1,150 किलोग्राम बरामद गरेपछि आपराधिक दुनियाँको नयाँ पाटो खुलेको थियो।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सो परिणामको रौँसहित दुईजनालाई पक्राउ गरेको थियो। नेपाल तथा तिब्बतको केही सीमित जंगलमा मात्रै पाइने चिरुको रौँ विश्व बजारमा अत्यन्त बहुमूल्य मानिन्छ। प्रहरीले गोर्खाको थुमी गाविस स्थित केराउ पानीबाट सो रौँ बरामद गरेको थियो। बजार मूल्यको आधारमा वन्य जन्तु तस्करी सम्बन्धी यो अहिलेसम्मकै सबैभन्दा ठूलो परिणामको बरामद हो। बरामद गरिएको रौँको परिणाम पाउन 7,000 चिरु आवश्यक हुने बताइन्छ। एउटा सल बनाउन कम्तीमा 4 चिरुको रौँ चाहिन्छ। त्यसपछि बनेको सललाई भारतमा $5,000 र विश्व बजारमा $20,000 पर्छ। बरामद रौँको मूल्य 4 करोड रुपियाँ बराबरको थियो। अपराधमा प्रहरीको संलग्नता। बितेको वर्षमा विदेशी मुद्रा तस्करीकै कारण एसएसपी को जागिर गएको छ। गृह मन्त्रालयले वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी रविराज श्रेष्ठलाई सेवाबाट बर्खास्त गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेशी मुद्रा तस्करीको मुख्य मतियार देखिएका एसएसपी श्रेष्ठलाई मन्त्रालयले 22 चैत्रमा बर्खास्त गरेको हो। असोज 19 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फ्लाइ दुबईको उडानका यात्रु सोनीको साथबाट बरामद 1,24,00,000 बराबरको विदेशी मुद्रा एसएसपी श्रेष्ठकै गाडी चालकले पुर्याएको खुलेको थियो। यी केही मुख्य आपराधिक घटनाहरू हुन् जसले बितेको एक वर्षमा चर्चा पाए। कतै सुरक्षा कमजोरी त कतै समाजमा बढ्दै गएको आपराधिक मानसिकताको कारण बितेको एक वर्ष पनि थुप्रै आपराधिक घटनाहरू भए। आपराधिक दुनियाँमा आफ्नो प्रभुत्व जमाउन खोज्ने समूहको सक्रियता चलिरहेकै छ। तर जति बेलासम्म राज्यको सुरक्षा संयन्त्र कमजोर हुन्छ त्यति बेलासम्म यस्ता अपराधीको सञ्जाल तोडिन सक्दैन। यदि नागरिकको सुरक्षाको ग्यारेन्टी हुन सकेन भने त्यहाँ प्रहरी प्रशासन र राज्यको उपस्थितिलाई पनि कमजोर मान्ने गरिन्छ। त्यसैले देशमा नागरिक सुरक्षित बनाउनको लागि प्रहरी प्रशासन सुदृढ व्यवस्थित हुन जरुरी छ भने आपराधिक अखडामाथि धावा बोल्न सके मात्रै मुलुक सुरक्षित बन्न सक्छ। त्यसैले 2070 सालमा हामी यही भन्न सक्छौ, राज्य प्रहरी प्रशासनको सुदृढीकरण र उसको सजगताले आम नागरिक सुरक्षित बन्न सकुन्। आजको लागि क्राइम स्टोरी यति नै। अपराध विरुद्धको खबरदारी जारी छ। अर्को हप्ता नयाँ श्रृंखला हेर्न नभुल्नुहोला। नमस्ते।